सबैले अब एकैछिन भगवतो अरहतो नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स समय संबुद्ध द्वारा सबैले भन्ने है सबैले भन्ने पहिलेका बुद्ध पछि बुद्ध अहिलेका बुद्धहरूलाई वार्षिक पुण्य कार्यमा वन्दना गर्दछौँ। पहिलेका धर्म पछिने धर्म अहिलेका धर्महरूलाई वार्षिक पुण्य कार्यमा वन्दना गर्दछौँ। पहिलेका सङ्घ पछिने सङ्घ र अहिलेका सङ्घहरूलाई वार्षिक पूजा कार्यमा वन्दना गर्दछौँ। कार्यक्रम खत्म भएपछि है त शरणमच्छामि द्वितीयमपि बुद्धं शरणमच्छामि धम्मं शरणमच्छामि संघं शरणमच्छामि तृतीयमपि बुद्धं शरणमच्छामि धम्मं शरणमच्छामि संघं शरणमच्छामि कुलदेव शरणमच्छामि पितृदेव शरणमच्छामि बुद्धको शरणमा जान्छौँ धर्मको शरणमा जान्छौँ सङ्घको शरणमा जान्छौँ कुलको शरणमा जान्छौँ पितृको शरणमा जान्छौँ आराती पाता कवि अमरी शिखा पदम समाधि यानी प्राणी हिंसा नगर्ने शिक्षालाई पालन गर्नेछु अधिना दाना अविरमणी शिक्षा पदम समाधि यानी अरूको चिज वस्तु चोरी नलिने शिक्षालाई पालन गर्नेछु कामेषु मिथ्याचारा पालन गर्नेछु मुसावादमा
वीरमदी शिखापतन समाधियानि झुटपुरा नबल में शिक्षा लाई पारंगन छु सुरा निरया मज्य पमाद ठाना वीरमदी शिखापतन समाधियानि नशल चीज वस्तु सेवन नगम शिक्षा लाई पालन करने छु साधु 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 लक्ष्मी भी तो जानो साधु साधु आदिवासी पानीयुपनाय पतिना आदिवासी उपादय पटिगणातुर्मोत्तम आदिवासेतु नुवन्ते भोजानं उपनामिता उपादय पटिगणातुर्मोत्तम आदिवासेतु नुवन्ते व्यञ्जानम् उपनामितम् आनुकम्पम् उपादय पटिगणातु नुवन्तम् आदिवासेतु नुवन्ते उपादय उपादय जनादुर्मोत्तम आदिवासेतु नुवन्ते पानकम् उपनामितम् आनुकम्पम् उपादय पतिगणादुर्मोत्तम एतां कुसुम सन्तति यानि मुनिदस श्रीपाद सरोरे पूर्वेणि बुद्धं कुसुमेन नेना पुण्येनामेतेन च वर्तमोऽहम् मिलायते कायो तथायाति विनाशवाहम् गङ्गायुक्तेनाम् दूतेनाहमसमन्दिनाम् पूजया पूजनयानाम् पूजा भजनामोत्तमम् सारपदितेना दीपेना समाधिना त्रिलोकदीपं सम्बुदा पूजयामि तमानुगा वन्दामि चेत्यं सर्वां समाधाने च
तो महाबोधि मूलधारो पांच कलम सदा ताये ना वाचा चिते ना पामादे ना मया कतम अच्छायं खमने भंते गचन्ति आधाति संचा मंगलम
देसे तंदे बदरे ना सब पाप विनाशनं सब लोक हितथाय मंगलं तं प्रणामये एवं मे श्रुतं एकं समयं भगवत्सावत्यं विहरति गीतवने अनाथा कुंडे कक्षारमे अथ कोयतरा देवता आविकंताय रतिया आविकंतवण केवलकंपा गीतवानं अवसित्वा एनं भगवतेनुपसंकमे उपसंकमित्वा भवन्तं अधिगाहित्वा एकामन्तं अटासि एकामन्तं स्थिता मनुष्य मंगलाने अचिंतयु आत्मना शोथना ब्रूहि मंगलमुत्तम आसेवनाय च बालानां पंडितानां च सेवना पूजा च पूजनयानां एतं मंगलमुत्तम पंडिति चेतम मंगलमुत्तम सीपंच दीनायो चिक्षित सुभाषिता चाच एतम मंगल एतं मंगलमुत्तम दानं च धम्माचर्यं च यातकनं च संगो अनावजानि कम्मानि एतं मंगलमुत्तम आरति विरति पापा अना च संयः सनं एम ई च
सेवा निर्जन्तो रति जीव मदन्वितो सुखं सुपाति सुतो च पापं किञ्चिन पासति एव मादि पुरुपेतं परितं तं परामये करणीयं मत्तकुशलेन यन्त्रं सन्तं पद अभिशमे च सक्पो उजु च सुजु च सुवरचस मुद्र अनन्तिमानि सन्तु सको च सुवरो च अपकिचु च सलह भूति सन्धिन्यो च निपको च अपगप कुलेश अननदितो न च पुत्रं मा च रे किञ्चि उपकार गरेको हुन्छ है। त्यसरी यो सम्पूर्ण मार्गहरू भनेको बाटोहरू जम्मा जम्मी बाह्रवटा छ है। बाह्रवटामा चारवटा नराम्रो पट्टिका छन् र आठवटा राम्रो पट्टिको छ। नराम्रो पट्टिको के भन्दाखेरि गलत सोचमा हामी लाग्ने, गलत सङ्कल्प गर्ने, त्यसलाई गलत हामीले निरन्तरता दिने र हामीले मनलाई पनि गलत बाटोमा लगाउने, यी चारवटा नराम्रो पट्टिका छन् भने राम्रो पट्टिका आठवटा। हामीले सही सोच गर्ने, सही सङ्कल्प गर्ने, राम्रो वचन बोल्ने, राम्रो कर्म गर्ने, जीविका राम्रो चलाउने, त्यसलाई हामीले सही प्रकारले सजिलै गर्ने, राम्ररी सोच बनाउने र राम्ररी समाधिमा सक्ने, त्यसरीलाई आठवटा राम्रो बाटो। अब यसमा गलत धारणा लिएकोलाई मिथ्या सङ्कल्प भनिन्छ। अब कस्तो मिथ्या भन्दाखेरि हामीले यसरी त्यो संसारमा जन्म लिएर आएपछि एकपट्टि त गर्नुपर्छ भन्ने त थाहा छ, तर पनि त्यसमा हामीले गलत विचार राख्ने र गलत सङ्कल्प गऱ्यो भने हामीले गलत बाटोतिरै जाने हुन्छौँ है। त्यही कुरालाई अलिकता यहाँ सम्झाउनुको लागि नाथम भिक्षवे अय एक धम्मे समनु कच्चाली उहाँले भन्नुहुन्छ, हे भक्तिको भिक्षुहरू हो, मैले कसुर भएका धर्महरूबाट एउटै धर्मलाई देखेको छु, के हो मिथ्या दृष्टि, गलत विचारमा लाग्नु। मिथ्या दृष्टि समान अरू दोषयुक्त धर्म छैन, अर्थात् मिथ्या दृष्टिलाई छोडेर अरू दोषयुक्त एउटा धर्म पनि मैले देखेको छैन भनेर भानुजाले आफ्ना भिक्षुहरूलाई भन्नुहुन्छ है। एम एव एदितम भिक्षवे मिथ्या दृष्टि मिथ्या दृष्टि विक्षवि परमानि महासावजानी, हे भिक्षुहरू हो रे, मिथ्या दृष्टि भन्ने कुरा ठुलो पशुधारमा पनि पशुधार हो रे, त्यति ठुलो गल्ती हुन्छ अरे। त्यो गलतलाई लिएर भगवान्ले भन्नुभएको त्यही नियत मिथ्या दृष्टिलाई हो र त्यसरी तपाईँ हामीहरूको सोच पनि लगभग त्यस्तै त्यस्तै हुन्छ। हामी यो संसारमा यो जीवनसित अभ्यास गरिरहँदाखेरि त्यस्तै कुराहरूको सोच आइरहन्छ र त्यसरी तपाईँहरूको हामीहरूको मनमा कस्तो सोच आउँछ भन्दाखेरि है, जस्तै अहिले यहाँ भाइ बुहारी हुनुहुन्छ, छोरी भान्जाहरू हुनुहुन्छ, आमा बाउ यसरी बितेर जानुभयो, अब बितेर जाँदाखेरि कस्तो ठाउँमा जानुभयो होला भन्ने सोच पनि आउँछ होइन हामीहरूमा। हो त्यही कुरालाई लिएर एकजना भिक्षुले भगवान बुद्धलाई नसोधेर उहाँ अरू ठाउँमा घुम्न जानुहुन्छ, सोध्न जानुहुन्छ कस्तो कुरा भन्दाखेरि, यसरी यो चार धातु हाम्रो शरीरबाट निभेर जाने ठाउँ कहाँ हो भनेर ती भिक्षुलाई त्यो गलत विचारमा लागेको हुनाले यसरी भगवान बुद्धसँगै बसेर कुरा सुनिरहँदा पनि भगवान बुद्धलाई नसोधेर
उनी फेरि बाहिर निस्कन्छन् सोध्नको लागि बुझ्नको लागि कि यो शरीरबाट जुन चारवटा धातुहरू छ त्यो निम्ने ठाउँ कहाँ हो भनेर बनाउने हुन्छ किनभने मर्नुपर्छ भन्ने तपाईँहरूलाई थाहा छ नि होइन त तर त्यो मर्ने बेलामा यो चार धातु निम्ने कुन वस्तु हो त चार धातु त्यो नि थाहा हुनु पऱ्यो नि हामीहरूलाई एक नम्बरमा हावा भयो धातु एक नम्बरको धातु दुई नम्बरमा यो ताप भयो तातोपन भयो तिन नम्बरमा पानीको मात्रा भयो र चार नम्बरमा पृथ्वी धातुको मात्रै चारवटालाई महाभूत भन्छ कि यो चाहिँ है तपाईँ र मेरो शरीरलाई संरचना गरेर चलाइराख्ने यी चारवटा धातुले हो र अब यो पुरा तरिकाले निम्न ठाउँ कहाँ हो भनेर बन्न जानुपर्ने त्यस्तो चाहिँ र त्यसरी ती भिक्षुले महान बुद्धलाई छोडेर सोध्न जाँदाखेरि उहाँ यो लोकदेखि मात्र पुग्नुभयो किनभने उनीसँग असत्य ज्ञान थियो ऋद्धि ज्ञान थियो त्यो ज्ञानले गर्दाखेरि यो मनुष्य लोकबाट भने देवलोकतिर लागे माथितिर यो पृथ्वी लोकभन्दा माथितिर चारवटा देवताका राजाहरू हुनुहुन्छ जसले देवलोकको रक्षा गरी बस्नुभएको हुन्छ पहिले त्यहाँ पुग्नुभयो त्यहाँ पुगेर ती देवताहरूलाई सोध्नुभयो हे भगवान् चारवटा यो धातु निम्ने ठाउँ कहाँ हो भन्दाखेरि उनले भन्छन् हामीले त जान्दैनौँ माथिका देवताहरूलाई सोध्दैछ भन्दाखेरि सबै छवटा देवलोकमा आउने घुम्दै गए सोधे र सबै देवताहरूले भने कि हामीले त जान्दैनौँ अब हामीभन्दा माथि परमलोक छ भन्ने हामीले सुनेका छौँ तपाईँ परमलोकमा गएर नै सोध्नु पऱ्यो भनेर भन्दाखेरि ती भिक्षु त्यहाँबाट 55,50,000 योजन माथिको परमलोकमा गए परमलोकमा गएर त्यही प्रश्न सोधे त्यो परमलोकबाट पनि अझ माथिको परमलोकमा माथिको परमलोकबाट गर्दा गर्दै धेरै माथिसम्म पुगेपछि उत्तर आयो हामीले त जान्दैनौँ कर्मदेवताहरूलाई उनीहरूले भन्छन् हामीले पनि जान्दैनौँ अब हामी माथि महावर्मा हुनुहुन्छ हामी सबैका मालिक उहाँ हुनुहुन्छ उहाँले नजानेको केही पनि छैन त्यहीँ जानुहोस् भनेर त्यसरी ती परमाले भन्दाखेरि त्यसो भए उहाँलाई भेटाइदिनुहोस् न भन्दा उहाँलाई हामी देख्न सक्दैनौँ उहाँलाई भेट्न पनि सक्दैन किन भन्दाखेरि उहाँ त औँसी पूर्णिमामा मात्र आउनुहुन्छ भनेर ती परमदेवताहरूले भने त्यसो भन्दाखेरि त्यो दिन पूर्णिमाको दिन पनि परेको रहेछ र त्यति बेला ती परमदेवता महापरमदेवता पनि सारा परमलोकमा उज्यालो छर्दै आइपुगे त्यसरी आइपुगेको देखेर सबै परमा देवताहरूले भन्छन् ओ परमाजी त आउनुभयो भन्ने बित्तिकै ती भिक्षु ती महावर्मा कहाँ गएर भने कि महावर्मा यी चार धातु सम्पूर्ण तरिकाले फेरि उत्पत्ति नहुने गरेर निम्ने ठाउँ कहाँ हो भनेर त्यसरी उनले महावर्मालाई सोध्छन् ती वर्मालाई पनि आपत पर्यो अरे हेर्नुहोस् त यी भिक्षु कहाँबाट आएका हुन् भनेर हेर्दा भगवान्को ठाउँबाट आएका भनी ती परमालाई थाहा भयो अनि उनले सोचे यही भगवान्लाई नसोधिकन यहाँ किन आएका होला अब मैले जान्दिनँ भन्न पनि कुन मुखले भन्ने सबैले सुने भने भन्नेछन् यी परमालाई हामीले ईश्वर सर्वेश्वर भनेका त यिनले केही पनि जान्दा रहेनछन् भनेर मलाई नै अपहेलना गर्छन् जान्दछु भन्नलाई पनि जानेको छैन हेर्नुहोस् त तैपनि भिक्षुले बुझ्छ कि भनेर कुरा घुमाएर भने हे भन्थी तपाईँ अहिले परमलोक आइपुग्नु भएको छ केही चिन्ता नगर्नुहोस् यो ठाउँमा मेरो खटन मात्र चल्छ सबैको कर्ता नै मै हुँ
संपूर्ण चराचर सृष्टि गरेको नै मैले हो, सबैको स्वामी मै हुँ, त्यसैले तपाई रुक्कसित बठ अनाथी ब्रह्म देवताले भन्छन्। तर ती भिक्षुले भन्छन्, मैले सृष्टिकर्ता को हो भनेर सोधेको होइन हे महाब्रह्म, मलाई त यो चार धातु निम्ने ठाउँ चाहिएको हो भनेर त्यसरी सोध्दाखेरि ब्रह्माले पनि यो भिक्षुले किन कुरा बुझ्दैन भनेर भने, हे भिक्षु तपाईँले शङ्कै गर्नु पर्दैन, सबैको कर्ता धर्ता मै हुँ, तपाईँ थपक्क बिहार फर्कनुहोस्, तपाईँलाई केही पनि हुँदैन, कुनै आपत्ति पर्दैन, सबै बनाउने सृष्टिकर्ता नै मै हुँ। ब्रह्माले आफूले आफ्नो ग्रहण गरिरहेको होइन हजुर, हामीलाई त्यही लाग्छ ब्रह्म देवतालाई नै संसार सृष्टि गरेको हो भनेर भन्छ नि होइन र, तर होइन रहेछ नि त यो हिसाबले। अनि कर्म र कर्मको फल नजानेकाले ब्रह्माजीले नै सृष्टि गरेका हुन् भनेर तपाईँ हामीले अभ्यास गर्छौँ, हुन त सृष्टि कालको बेलादेखि आएको हो, जब सुरुमा मनुष्य भए यो मनुष्य कहाँबाट आएका हुन्, कसले बनाएको हो भनेर सोच्दा सोच्दै बनाउने त माथि कोही छन् भनेर तपाईँ हामीले सोचेको मात्रै हो। पछि ध्यान गरेर अभिज्ञान सिद्धि गरेर ब्रह्मलोक पुग्दा ए बनाउने त माथि पो रहेछन्, त्यहाँ पुगेर सबै हजुरकै सृष्टि हो भनिदिँदा ती महाब्रह्म पनि के हुन्छन्, खुसी भएर पुरुष हुन्छन्। तपाईँ हामीले त्यसो भनिदिनु है, मानिसहरूमा पनि सृष्टिकर्ता ब्रह्मजी नै हुन् भनेर गलत धारणा बसेको छ, जो हामीले मिथ्या दृष्टि भनेको छौँ। मिथ्या दृष्टि भनेको सुरुको अवस्थादेखि नै त्यसरी आएको हो र त्यसरी ब्रह्मलाई असाध्यै आपत पर्यो, जान्दिनँ भन्न पनि यत्तिकै ब्रह्मका अगाडि कसरी भन्ने, आजसम्म म नै सर्वेसर्पा भनेको होइन रहेछ भनेर भन्नेछन्, मैले आजसम्म झुठा बोलेको थाहा पाउँछन्, आफ्नो वचन झुठा हो भनेर पनि ब्रह्मलाई थाहा थियो। तर अभिमानले गर्दा सत्य चाहिँ उनले प्रकट गर्न सकेका थिएनन्। अनि उनले भिक्षुलाई हात समातेर यता आउनुहोस् भनेर अरू ब्रह्माहरूले नदेख्ने ठाउँमा लगे। अनि उनले सोधे, तपाईँ कहाँबाट आउनुभयो? अनि ती भिक्षुले भन्छन्, म जेतवन बिहारबाट आएको, त्यहीँ भगवान् बुद्ध हुँदाहुँदै भवनलाई नसोधेर ब्रह्मलोक आएर सोधेर कहीँ हुन्छ, तपाईँले मलाई लाजमर्दो पार्न आउनुभएको हो, तपाईँ गइहाल्नुहोस्। अनि उनले कुसुक्क मैले जान्दिनँ भनेर भिक्षुलाई फिर्ता गराइदिए। हेर्नुहोस् त, अनि भिक्षुले पनि के हो नि त, मैले पनि भगवान् बुद्धलाई छोडेर यहाँ आइराखेको भनेर भिक्षुलाई पनि होस् आयो, भगवान्लाई नसोधी यता पो आएछु, मैले गर्दा ब्रह्माजीलाई पनि दुःख भयो भनेर भिक्षुलाई बल्ल चेत आयो। यो चामनाको सगुण सफलो पाप बहो दुसुकिना कन्ता दानुभावेन विना समेन्तु यं दुनिमित्तं अपमङ्गलं च यो चामनाको सगुण सफलो पाप बहो दुसुकिना कन्ता समानुभावेन विना समेन्तु यं दुनिमित्तं अपमङ्गलं च यो चामनापो सगुण सफलो पाप बहो दुसुकिना कन्ता सङ्गानुभावेन विना समेन्तु दुःख पता च निर्दुःख भय पता च निर्भय शोक पता च निशोक हन्तु सबे विपाणिनौ यता उता च मन्येहि सम्पद पुण्यं सम्पदं सबे देवा अनुमोदन्तु
सबा संपत्ति सिद्धिया दान ददन्तु सदय शीलं रखन्तु सर्वदा भावना विरुद्धा हन्तु गच्छन्तु देवता गता सबे भूता बलपथा पञ्चे कनांस यं बलं अरण्यं तेजेन रक्षं वन्दामि सर्वतो किञ्चिवित्तं इदवा गुरवा सङ्गेषु वायं रतनं परितं नानो सम्मा अतीतता गतेन इदं विबुद्धे रतनं परितम् एतेन सचेन सुवति होतु यं किञ्चिवित्तं इदवा गुरवा सङ्गेषु वायं रतनं परितं नानो सम्मातीतसाङ्गतेन इदं मे रतनं परितं एतेन सचेन सुवति होतु यं किञ्चिवित्तं इदवा गुरवा सङ्गेषु वायं रतनं परितं नानो सम्मा अतीतता गतेन इदमपि सङ्गे रतनं परितं एतेन सत्येन सुवति होतु भवतु सब्बा मङ्गलं रकान्तु सब्बा देवता सब्बा बुधानुभावेन सदा सुखी भवन्तु हे भवतु सब्बा मङ्गलं रकान्तु सब्बा देवता सब्बा धर्मानुभावेन सदा सुखी भवन्तु हे भवतु सब्बा मङ्गलं रकान्तु सब्बा देवता सब्बा सङ्घानुभावेन सदा सुखी भवन्तु हे पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्ध्या दानं ददन्तु सदा शीलं रक्षन्तु सर्वदा भावनानिरतं तु गच्छन्तु देवता गता आकाशकक्ष भूमट्ठा देवानागमहिटिका पुण्यं तमनुं मदित्वा शीलं रक्षन्तु सारणं पुण्य संपदा लाई सभी भूत प्राणी
संपूर्ण श्री प्राप्ति के निमित्त अनुमोदन करूं। साधु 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 भजन में तंग पनहा गोटम के ही चा
अपादा केही मे मे तंग दिबादर केही मे तदुप केही मे तंग बहुप जेही मे मामं अपादु के हिंसी मामं हिंसी दिबादको मामं तदुपदो हिंसी मामं हिंसी बहुपदो सभ्ये सत्ता सभ्ये पाड़ा सभ्ये पुटा च केवला सभ्ये भटानि पश्यन्तु मा किंचि पाप मा कर्म अपमानो बुद्धो अपमानो धम्म अपमानो संगो अपमानायनिति असरि समन्ति अहि विचिका असतपति गुणानामिति स्वरूप मूषिका कटं मे रक्षा कटं मे परितं पटिका अनुच पुतानि सोहं च नमो भगवतु अनमो सतानन्त सम्मा सम्भनन्ति खण्डसुत निचितं लवन साधु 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 र यो चार त नागराजहरूको बारेमा हामीले पढेको छौँ यो चारवटा नागराजहरू एरोपक्ष विरूपक्ष अनाम गर्नु क्षत्रिय पुत्र हुनुहुन्छ है उहाँहरूलाई पनि हामीले यो घर बनाउँदाखेरि यो मण्डप बनाउँदाखेरि हुनसक्छ उहाँको छोराछोरी त्यो नाग चार नागराजको छोराछोरीहरूलाई उहाँ दक्षियो होला हामीले होइन त्यस कारणले हजुर हामी क्षमा गर्नु साइटमा जानु होला हामीले यो भन्नतिर पर्थेको है अब त्यो यहाँ राख्नु छैन हजुरले यो त केही सुसाइड साइडमा उतातिर गएर उतातिर काट्नु होला है त एउटा एउटा काट्नु गरेपछि छ हजुर चलाउँदै थिएँ हजुर हजुर तपाईँको पर्छ तपाईँहरूले सबैले एक एक रुपियाँ जला है उसले तपाईँको मिस्त्री जान सक्छ अरू पनि छैन नि मुम्बई चिन्ता लिहाल्छ है अर्को पढाइदिनु दिच्छावाला दिदी दिच्छावाला पढाइदिनु न दिच्छाको पाले पाले बिजीबाट बिजीबाट चलाउनु होला यता त्यो यहाँ यस्तै बिचबाट जलायो भने हात पोल्दैन यहाँबाट अलि हात पोल्छ नि यहाँबाट यहाँ छेउछेउको जल्यो भने हात पोल्छ बिचबाट बाल्यो भने पछि बाँधेन हात पोल्दैन बाजेहरूले बाल्नु भयो बाजेले सुरु नै गर्नु सचिव
तीन या एक बाले एउटा बाल्दी छोड्दिनु छोड्दिनु अरूलाई दिनु त्यस्तो भन्नु पर्यो हुन्छ नमस्कार ल हेलो आइपुग्नु भयो बजेको यहाँ भिडियो भाइ नानीहरू खै यसो हात छोपेर बाल्ने नि होइन होइन कागज घुमा बिहानै हजुरले खोजे कि हजुर होइन म बिहानै आने मान्छे थियो त्यहाँ पाहुना आएर ल यहीँ
सकेसम्म मासुको लगिदिनुहोस् तर उहाँ माननीय मन्त्रीजीले लेकिनजी तपाईँ म मासुको पत्नीले नगरी कार्यक्रम कागज गठन गरिदिनु भन्नुभयो टक्क साथ आयो तर जे सत्र गरी कार्यक्रम त गर्नु भयो हामी सम्झिन सम्झिने जमर्क गर्दैछौँ यो कार्यक्रमको हामी आयोजक मन्त्रीमा पुल भगत प्रतिष्ठान नेपाल भूपु सैनिक कल्याण क्लब रूपन्देही रेडियो समावेश 105 मेगाहर्ज मन्दिर गर्भजा पुल भगत अक्षय घोषको संयुक्त आयोजनामा हामी आज यो कार्यक्रम गर्दैछौँ यो कार्यक्रमको अध्यक्षता आसन ग्रहण गर्नको लागि मन्दिर माया गर्भजा पुल भगत प्रतिष्ठान नेपालका अध्यक्ष श्रीमान तुलवीर गर्भजा महाजीलाई म अध्यक्षताका आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु आइदिनको लागि हामी अनुरोध गर्यौँ र उहाँको साथै समयको बावजुद पनि यो कार्यक्रमलाई महत्त्व दिएर आउनुभएको छ भूपुर महानगरपालिका वार्ड नम्बर 11 वडाध्यक्ष हाम्रा अभिभावक श्रीमान रामचन्द्र छेत्रीजीलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु वडाध्यक्ष रामचन्द्र छेत्रीजी आसन ग्रहण गर्नको लागि समाजसेवी आदरणीय श्री इन्जिनियर गोमप्रसाद देशमुखजीलाई अनुरोध गर्दछु त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि समाजसेवी भूम कलानीजीलाई अनुरोध गर्दछु त्यस्तै गरी समाजसेवी भूपु क्लबका सल्लाहकार क्याप्टेन खप्रसाद कुञ्जीलाई पनि अतिथिको आसन ग्रहण गर्नको अनुरोध छ त्यस्तै गरी भूपु क्लबका अध्यक्ष भूम बहादुर कुञ्जीलाई पनि अतिथिको आसन ग्रहण गर्नको अनुरोध गर्छु त्यस्तै गरी रेडियो समावेश 105 मेगाहर्जका अध्यक्ष श्री प्रकाश राणाजीलाई पनि अनुरोध गर्दछु त्यस्तै गरी मन्दिर अक्षय कोषका अध्यक्ष श्रीमान क्याप्टेन जनक थापाजीलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु त्यस्तै गरी भर्खरै दुई दिन अगाडि यो सामुदायिक रेडियो प्रसारक सङ्घ अकोर्याका नव निर्वाचित उपाध्यक्ष श्री रेडियो समावेशका प्रबन्धक नेपाल टेलिभिजनका रूपन्दे संवाददाता फोनिस लुम्बिनीका अध्यक्ष श्री मिलन गाहजुलाई पनि म अनुरोध गर्न चाहन्छु त्यसै गरी महिला समितिका अध्यक्ष बिसमती पुन्जीलाई पनि अथवा अतिथिको आसन गर्नु गर्नुलाई अनुरोध छ त्यसै गरी महिलाका सल्लाहकार सकुन्तला पुन्जीलाई पनि अनुरोध गर्न चाहन्छु त्यस्तै गरी समाजसेवी अनिल पुन्जीलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध छ माया गर्भजा आमाका सुपुत्रीहरू मन कुमारी गर्भजा र जुनखेरी गर्भजालाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध छ त्यसै गरी कालिका माता प्रिन्सिपल श्रीमान घनश्याम थापाजीलाई पनि अनुरोध गर्न चाहन्छु अतिथिको त्यस्तै गरी उद्घोषक श्री गोपाल अधिकारीजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनलाई अनुरोध गर्न चाहन्छु त्यसै गरी सङ्गले पायक श्री वीरेन्द्र प्रगरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनलाई अनुरोध गर्न चाहन्छु यो अतिथिको आसन ग्रहण हामी यथावतै राख्नेछौँ यो कार्यक्रम खास गरिकन हामी वरिष्ठ समाजसेवी माया गर्भजालाई हामी सम्झिने प्रयासमा थियौँ यो कार्यक्रममा स्वागत मन्तव्य सबै आगन्तुक सबैलाई स्वागत गरिदिनुको लागि यस भूपु क्लबका निमन्त्रक अध्यक्ष हालका सल्लाहकार श्रीमान क्याप्टेन पदम बहादुर पुन्जीलाई म सबै उपस्थित अतिथि महानुभावहरूलाई स्वागत गरिदिनुको लागि
आज स्वर्गीय माया गर्गुजा पुल नगर को वार्षिक पुण्यतिथि तथा माया गर्गुजा पुल नगर को शालिक एवं विवाह मंडप उद्घाटन कार्यक्रम का अध्यक्ष आज इस वार्षिक पुण्यतिथि पदाधिकारी सदस्य जीवहरु र महिला समिति यस क्लबका महिला समितिका अध्यक्ष लगाई रेडियो समावेश 105 मेगाहर्ज मन्दिर माया गर्गुजा अक्षय कोषका अध्यक्ष लगाई सम्पूर्ण सहकर्मी साथीहरु र यहाँका अधिकारी मिल्दैन होला के मिल्छ के मिल्छ परिवार जन मन्दिर गर्गुजा माया गर्गुजालाई माया गरेर पाल्नु भएका उपस्थित हुनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तथा वर्तमान सल्लाहकार उपप्रवक्ता हजुरहरूलाई चाहिँ स्वागत तथा अभिवादन गर्न चाहन्छु। माया गर्गुजा समाजसेवी माया गर्गुजाज्यूले हामीलाई छोडेर गएको एक वर्ष भएको हामी सबैलाई अवगत छ, विदितै थाहा छ र उहाँले यस क्लबमा गरेको अपोइन्टमेन्टहरू 2055 सालदेखि 2076 साल चैत 1 गतेसम्म उहाँले यस क्लबका महिला समितिको अध्यक्षता लाई वहन गरी यो क्लबमा ठूलो योगदान र अनुदान पुर्याउनु भएको छ, जसले गर्दा आज यो क्लबमा उहाँका श्रीमान को सँगसँगमा भएपछि बस्नको लागि जग्गा यो क्लबले जो छ अघि जग्गा उपलब्ध गरे। मन्दिर गर्गुजा र माया गर्गुजा दुनै जो छ यो क्लबले जो छ त्यही बढीको पानी अहिलेसम्म खाएको छ र यो क्लबमा धेरै उहाँहरूको अनुदानको सहयोग र योगदानको सहयोग छ। त्यसको सँगसँगमा हजुरलाई यो पनि जानकारी गराउन चाहन्छु यो क्लबमा विवाहको मण्डपको अति आवश्यक परेको थियो र मन्दिर गर्गुजा माया गर्गुजाको छोरा छोरी अनि परिवारबाट हामी यो मण्डपको खाँचोलाई हामी पुरा गर्छौँ भनेर उहाँहरूले चाहिँ 550,000 एमाउन्टमा यो तपाईँले अहिले एकछिनपछि उद्घाटन हुनेछ र त्यस मण्डप पनि उहाँहरूको तर्फबाट
बाबा आमा को नाम में वहां ने बनाई दूध यो हम अपने तरफ बा हम तरफ क्लब को तरफ बा धेरै धन्यवाद अहिले एकछिनमा उद्घाटन हुन्छ र निमन्त्रणा सुन्ने बित्तिकै त्यो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभयो यसमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै मेरो यो शुभकामना मन्तव्यलाई यहाँ रोक्न चाहन्छु हवस् धन्यवाद नमस्कार स्मृति पहिला स्मृति पुण्य कार्यमा उपस्थित हुनुभएको सम्पूर्ण हाम्रा नेपाली समाजबाट हुन गइरहेको छ कार्यलाई बढाउनको लागि अनुरोध गर्न चाहन्छु अब हामी यो कार्यक्रमको असाध्यै महत्त्वपूर्ण क्षण र स्वर्गीय माया गर्बुजालाई चिरकालसम्म सम्झिने एउटा स्तम्भ उहाँको शालिग हामी अनावरण गर्ने कार्यक्रम छ अहिले त्यसो भएको हुँदा स्वर्गीय माया गर्बुजा पुन भवनको शालिग अनावरण गरिदिनको लागि म आजका प्रमुख अतिथि वडा नम्बर 11 का अभिभावक वडाध्यक्ष श्रीमान रामचन्द्र छेत्रीज्यूलाई अनुरोध गर्दै सबै अतिथिज्यूहरूलाई पनि सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु आदरणीय महानुभावहरू आमा माया गर्बुजाको सानिक अनावरण गर्नुभएको छ आदरणीय हाम्रा प्रमुख अतिथिज्यूलाई हामी धन्यवाद आभार प्राप्त गर्न चाहन्छौँ र सँगसँगै माला अर्पण गर्नको लागि म अध्यक्ष प्रमुख अतिथि लगायतका अध्यक्षज्यूलाई यो सानिकमा मालाङ्कन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु बाबु आदर हजुर माल लाउँदैछ यता नि हेर्दै अगरबत्ती बहिनी अगरबत्ती होइन
सलाहकार कैप्टन खप्पर साथ पुंजोलाई छोटो में
आफ्नो मन्तव्य राख्नको लागि म यही भन्न चाहन्छु। धन्यवाद। आज वरिष्ठ समाजसेवी स्वर्गीय मायाको पहिलो वार्षिक अवसरमा शालिग अनावरण तथा विवाह मण्डप समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू और सम्पूर्ण मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू र सम्पूर्ण यहाँ माया गर्भुजालाई माया गरेर, मन्दिर गर्भुजालाई माया गरेर यहाँ सहभागी हुनुभएका दिदी बहिनी दाजुभाइहरूलाई स्वागत और धन्यवाद दिन चाहन्छु। मेरो धेरै भन्न केही पनि छैन। यहाँ धेरै वर्षसम्म यो भूसैनिक कल्याण क्लबलाई यहाँ दिलो ज्यान लगाएर उहाँहरूले धन और मन सँगसँगै लगाएर यो इलाका कब्जा गर्नेमा पनि उहाँहरूको ठुलो देन छ र यत्रो ठुलो भवनहरू बनेको छ त्यो पनि उहाँहरूकै देन थियो। अनि त्यसको बादमा यहाँ कम्पाउन्ड गर्ने बेलामा पनि उहाँहरूको देन छ। यहाँ पानी थिएन, पानीको लागि बोरिङ पनि मन्दिर गर्नुजाले आफ्नो व्यक्तिगत आर्थिक लगाएर उहाँले पुरा बोरिङ गरेर यहाँ सम्पूर्ण पानी जो छ फालफाल गराउनु भएको छ र उहाँहरूले हामीले बिर्सिनै नहुने कामहरू गरिरहनु भएको छ। त्यस कारणले सबैलाई मैले ज्यादा भनिरहनु नपर्ने भएकोले मैले दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। त्यस्तै गरी छोटो मन्तव्य राख्नको लागि म यस कार्यक्रमका विशिष्ट अतिथि इन्जिनियर गमप्रसाद रेशमजीलाई अनुरोध गर्न चाहन्छु। आदरणीय गमप्रसाद रेशमजी, कार्यक्रम सञ्चालक भाइलाई आजका यस मन्दिर माया गर्भुजा कार्यक्रमका अध्यक्ष प्रमुख अतिथि अतिथिगण परिवारजन गर्भुजा स्कुल नगर अक्षय कोषका पदाधिकारीहरू, सैनिक कला अकादमीका पदाधिकारीजीहरू र सम्पूर्ण दिदी उपस्थित दिदी बहिनी भाइ बहिनीहरूमा मेरो हार्दिक अभिवादन छ। आज हामीले एउटा सामाजिक व्यक्तित्व सम्झने दिन आएको छ। हामीले उहाँले गरेका मार्ग निर्देशनमा हामीले पनि केही कुरा सिक्नुपर्छ, हामीले पनि केही गर्नुपर्छ भन्ने कुरा यसले सिकाइरहेको छ। आज माया गर्भुजा बित्नुभएको एक वर्ष भइसकेछ। उहाँको सम्झनामा उहाँले गरेका महिला भएर पनि उहाँले गरेका जुन कामहरूको लागि हामी आज उहाँलाई सम्झिरहेका छौँ। मन्दिर बाटिका उहाँको सम्झनामा तपाईँ हामी मिलेर घर परिवारजन मिलेर हामी हिल पार्कमा मन्दिर बाटिका बनायौँ। तपाईँहरू सबैले जानकै कुरा हो। त्यसो हुनाले मैले धेरै कुरा नभनिकन फेरि पनि म आफ्नो तर्फबाट, मेरो संस्थाको तर्फबाट, सबैको तर्फबाट मन्दिर बाटिकाको
तर्फबाट म पुनः हार्दिक श्रद्धांजलि चढाउँदै म बिदा हुन चाहन्छु। हस् धन्यवाद नमस्कार। इन्जिनियर गमप्रसाद रश्मीजी उहाँले यो मन्दिर गर्भजा र माया गर्भजालाई चिर स्मरणीय राख्नको लागि विभिन्न सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। अतिथि आसन गर्नको लागि रूपती उद्योग सङ्घका सदस्य श्री लालबहादुर थापाज्यूलाई म अतिथि आसन गर्न गर्ने अनुरोध छ। त्यस्तै गरी छोटो मन्तव्यको लागि म लुम्बिनी प्रदेशका आदिवासी जनजाति महासङ्घ लुम्बिनी प्रदेशका सचिव श्री मनोज राणाज्यूलाई छोटोमा आफ्नो मन्तव्य राखिदिनुलाई अनुरोध छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। वरिष्ठ समाजसेवी तथा स्वर्गीय माया गर्भुजा मगर तुम मगर ज्यूको आज पहिलो वार्षिकी अवसरमा शालीन अनावरण तथा विवाह मण्डप सङ्गठन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई आज यो माया गर्भुजा तथा स्वर्गीय मन्दिर गर्भुजाको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सहभागी आमा बुवा दाजुभाइ तथा बहिनीहरूमा सर्वप्रथम म आदिवासी जनजाति महासङ्घ लुम्बिनी प्रदेशको तर्फबाट मेरो व्यक्तिगत हार्दिक अभिनन्दन गर्न चाहन्छु। सँगै स्वर्गीय मन्दिर गर्भुजा स्वर्गीय माया गर्भुजाको जुन आज शालिक बनाउनु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। म मर्छु यो सबैलाई थाहा भएको कुरा हो, तर पनि हाम्रो माझमा एउटा अमर भएर बाँच्नु भएको छ स्वर्गीय मन्दिर गर्भुजा, स्वर्गीय माया गर्भुजा, जुन उहाँहरू दिनुभएको समाजलाई एउटा अविस्मरणीय क्षणहरू छन्, ती क्षणहरू आज हामीले सम्झिरहेका छौँ। वास्तवमा उहाँले धेरै वर्षौँदेखि आफ्नो योगदान आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा गर्नुभएको समाजप्रति एउटा उत्तरदायित्व चुनाव थाल्नुभएको छ, जुन समाजमा हामीले कहिले पनि बिर्सिने छैनौँ। र आज यो सन्दर्भमा हामीले उहाँलाई सम्झिनै पर्छ। उहाँले गरेका कामहरू वास्तवमा उहाँले पन्डे मात्रै नभएर देशका विभिन्न ठाउँहरूमा पनि उहाँले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। म आजभन्दा 7 वर्ष अगाडि म्याग्दी जिल्ला गएको थिएँ, म पनि उहाँको थुप्रै मैले फोटोहरू देखेँ, नाम देखेँ, मलाई अत्यन्तै खुसी लाग्यो। हुगली जिल्लामा बसेर विभिन्न देशका ठाउँहरूमा उहाँले आफ्नो योगदान गर्नुभएको छ। उहाँ हुन त वृद्ध हुनुहुन्थ्यो, तर पनि युवा जोस जागेको साथ उहाँले गर्नुभएका विभिन्न कामहरू विभिन्न समाजमा छोडिएका राजनीतिक रूपमा भनौँ, सामाजिक रूपमा भनौँ, विभिन्न हरेक मान्छेहरूलाई एउटा सन्तुष्टि दिने खालको सहयोग गरेर जानुभएको छ। यस मनोज राणाज्यू, हामी स्वर्गीय मन्दिर गर्भुजा र माया गर्भुजालाई हामी सम्झिने प्रयास मात्रै गरेका हौँ, यहाँको योगदानलाई हामी मूल्याङ्कन गर्ने कोसिस मात्रै गरेका हौँ। यसै सिलसिलामा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनुको लागि आदरणीय समाजसेवी श्रीमान भूम गलाङजीलाई म अनुरोध गर्न चाहन्छु। उहाँप्रति साथै उहाँको श्रीमान वरिष्ठ समाजसेवी मन्दिर गर्भुजाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। स्वाभाविक रूपमा मान्छेले जन्म लिएपछि मर्नै पर्छ, र त्यसै अनुरूप माया गर्भुजा आमा मलाई लाग्छ अस्ति भर्खरै उहाँको मृत्यु भयो जस्तो लागेको थियो, आज 1 वर्ष पुगेको छ। र एक वर्षको दौरानमा उहाँको सम्झनामा परिवारले महत्त्वपूर्ण काम यहाँ गर्नुभएको छ,
विवाह मण्डप र उहाँको शालिक निर्माण भएको छ। यस्ता कामहरू विशेष गरेर जसले समाजमा केही छाप छोडेर जानुभएको छ, मैले उहाँलाई उहाँको दुवै दम्पतिलाई मैले थाहा पाउँदासम्म उहाँहरू असाध्य सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो। जुनसुकै कामको जिम्मेवारी उहाँले लिँदा त्यो कामलाई सफल बनाउने, सफल बनाएरै छाड्ने उहाँको त्यो बानी थियो। थुप्रै सङ्घ संस्थामा काम गर्नुभयो। यो भूखो सैनिकको जग्गा प्राप्ति गर्ने सवालमा पनि प्रमुख भूमिका मन्दिर गर्बुजाको थियो र मन्दिर गर्बुजालाई सधैँ साथ दिने, जुनसुकै काममा साथ दिने सहयोगी, अत्यन्त सहयोगको भूमिका उहाँको धर्मपत्नी स्वर्गीय माया गर्बुजाको हुने गर्थ्यो। र जहाँ जाँदा पनि सँगै जाने, जुनसुकै काममा सहयोग पुर्याउने, कुनै पनि सङ्घ संस्थामा आर्थिक भौतिक नैतिक सहयोग गर्ने उहाँहरूको दुवैको त्यो खालको चाहिँ नि स्वभाव थियो। त्यो खालको चाहिँ नि उहाँहरूले त्यो भूमिका निर्वाह गर्नुहुन्थ्यो। यो क्षेत्रमा मन्दिर गर्बुजा र माया गर्बुजालाई नचिन्ने सायदै कमै हुनुहुन्छ। र हामी अघि नै मैले भने एकचोटि मान्छेले जन्म लिने हो र जुनसुकै व्यक्ति पनि आखिर छोडेरै जाने हो। उहाँहरूले अमरत्व प्राप्त गर्नुभएको छ, उहाँले धेरै राम्रो काम गरेर जानुभएको छ। हामी सबैले उहाँको स्मरण गर्छौँ। माया गर्बुजा महिला सशक्तिकरणको निम्ति, महिला उत्थानको निम्ति र महिलाको जागरणको निम्ति उहाँ सदैव महिलाहरूको कार्यक्रममा जाने गर्नुहुन्थ्यो। र महिला सबैले यस्ता व्यक्तिको हामी सम्मान गर्नुपर्छ र यो निरन्तर रहनुपर्छ। सामाजिक व्यक्तित्वहरूलाई सधैँ हामी सम्झनुपर्छ। र म आजको यो दिनमा स्वर्गीय आमा माया गर्बुजा पुन मगरको उहाँको श्री शान्तिको कामना गर्छु। उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। र उहाँको श्रीमान जो अत्यन्त यस क्षेत्रका लोकप्रिय समाजसेवी हुनुहुन्थ्यो, मन्दिर गर्बुजा र सँगै शालिक स्थापना भएको छ, त्यो शालिकले दुवैजनाको चाहिँ नि जुन खालको एउटा सामाजिक समाजसेवी हो भन्ने कुरा जनाउँछ। उहाँलाई पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र मेरो भनाइ याद गर्दछु। धन्यवाद। यो धन्यवाद ज्ञापन गरिदिनुको लागि आदरणीय हाम्रा स्वर्गीय मन्दिर गर्बुजा र स्वर्गीय माया गर्बुजाका छोरी मन कुमारी गर्बुजा मजीलाई धन्यवाद ज्ञापन गरिदिनुको लागि म अनुरोध गर्छु। मञ्चमा मलाई मेरा केही मन्तव्यहरू राख्न दिनु दिनुभएकोमा सुन्दर रामो भाइलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस समारोहका सरदय अध्यक्ष तुलवीर गर्बुजाज्यू, प्रमुख अतिथि वडा नम्बर 11 का अध्यक्ष रामचन्द्र छेत्रीज्यू र साथै यस महत्त्वपूर्ण समारोहमा उपस्थित हुनुभएका वरिष्ठ समाजसेवीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरा इष्टमित्र साथीभाइहरू साथै पत्रकारज्यूहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। आजको यस गर्बुजा परिवार हार्दिक नमन गर्दछौँ। सच्चा मन लगन मेरा आमा बाबा मन्दिर माया गर्बुजा प्रति श्रद्धाका पुष्प गुच्छ चढाउँदै हार्दिक श्रद्धाञ्जली चढाउँदछु। उहाँहरू केवल मेरा आमा बाबा मात्र हुनुहुन्थेन, समाजका सबै असहाय निमुख र दुखीहरूको पनि आमा बाबा हुनुहुन्थ्यो। न्यायपूर्ण चेतनशील र मानवतायुक्त समाज निर्माणका लागि उहाँहरूले आफूलाई निरन्तर सामाजिक काममा लगाइरहनुभयो। जीवनलाई सार्थक र सफल बनाउने हो भने परोपकार गर्नै पर्दछ। लोकहित नै सबैभन्दा ठुलो हुने हो भन्ने उहाँहरूको विचार थियो। यस विचारबाट उहाँहरू कहिल्यै विमुख हुनु भएन।
आफ्नो त्यही विचारलाई कर्ममा लगाएकोले र कर्मलाई नै धर्म बनाएकोले उहाँहरू आज पनि हामी बिचमा अविस्मरणीय भएर रहनु भएको छ। उहाँहरूले तारा बनेर हामीलाई प्रकाश साथै सत्कर्मको उज्यालो बाटोतिर देखाइरहनु भएको छ। हाम्रो मानव जीवन जन्मपछि मरण आवश्यक हुन्छ र मानव जीवनको कर्तव्य के हो भन्ने कुरालाई हामीले मनन गर्दै सत्कर्मतिर लाग्यौँ भने अवश्य नै त्यसले एक दिन हामीले गरेका कृतिहरू यो पञ्च तत्त्वले बनेको शरीरले छोडेर गए पनि हाम्रा कृतिहरू सधैँ नै यस समाजमा अवश्य रहने र अमर रहनेछ भन्ने कुरामा विश्वास राख्दछु। आमाको मूर्ति निर्माण र स्थापना तथा बिहा मण्डप निर्माणमा अतुलनीय सहयोग गर्ने यस भूतपूर्व सैनिक कल्याणकारी क्लबका अध्यक्ष पदाधिकारी र सम्पूर्ण सदस्यजीहरूमा आभार व्यक्त गर्दछु। आमा बाबाको नाममा सत्कर्म र सृजनात्मक काम गर्न सधैँ साथ सहयोग दिने मनवीर माया गरुजा स्मृति प्रतिष्ठान मनवीर अक्षय कोषका सम्पूर्ण मित्रहरूप्रति पनि आभार व्यक्त गर्दछु र यो विशेष समारोहमा उपस्थित सम्पूर्ण मान्यवरहरूमा सधन्यवाद कृतज्ञता व्यक्त गर्दछु। भविष्यमा पनि यहाँहरू सबैको सल्लाह सुझाव र सहयोगको अपेक्षा राख्दै म आफ्नो धन्यवाद मन्तव्य यहीँ टुङ्ग्याउँदछु। रामचन्द्र छेत्रीजीलाई आफ्ना सार्वभौमिक धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्दछु। यस क्षेत्रका नै वरिष्ठ समाजसेवी मन्दिर र माया दरबुजाको यो हामी सबैलाई थाहा भएको कुरो हो र आज माया दरबुजाको पहिलो वार्षिकीको अवसरमा यो शालिग अनावरण र विवाह मण्डपको उद्घाटन गर्ने कार्यक्रम राखिएको छ। यस कार्यक्रमका अध्यक्ष एवं माया मन्दिर माया दरबुजा पुनर्गर प्रतिष्ठान नेपालको अध्यक्ष एवं उहाँका सहोदर भाइ कुलवीर गर्बुजाज्यू विशिष्ट अतिथि उहाँका निकट नजिकबाट हेर्ने हाम्रो बहादुर गोलामी हाम्रो रश्मि सर हकप्रसाद उन्दी लगायत यहाँ जनक थापाज्यू लगायतका सम्पूर्ण अतिथिज्यूहरू र यसलाई यहाँसम्म ल्याउनको लागि धेरै पहल गर्नुहुने धेरै माया गर्नुहुने मन्दिर माया गर्दा सुनमगर प्रतिष्ठान नेपाल भूको सैनिक कल्याण क्लब रूपन्देही रेडियो समावेश 105 MHz र मन्दिर गर्बुजा पुनमगर अक्षय कोषका सम्पूर्ण मित्रहरू र यस यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका उहाँलाई दुवैजनालाई माया गर्ने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू बुटुलपा नगरपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। माया गर्बुजाको कुरा गर्दा मन्दिर गर्बुजाको कुरा सँगै आउँछ, मन्दिर गर्बुजाको कुरा गर्दा माया गर्बुजाको कुरा पनि सँगै आउँछ। एउटाको मात्रै बयान गऱ्यो भने यो अपुरो हुनसक्छ, तसर्थ दुइटैको यो गाथा गाउने बेला हो र मन्दिर गर्बुजा मेरो आमाभन्दा आग्रह कान्छो हुनुहुन्थ्यो। हाम्रो घरमा आउँदाखेरि पनि उहाँ आजित परेर सामाजिक फिल्डमा लाग्दा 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 सबैलाई समेट्दा आजित परेर मान्छेलाई गुण छैन कुखुरालाई नुन छैन भन्ने गुनगुनाउँदै कसैले नसुन्ने गरी चाहिँ भित्रभित्रै गुनगुनाउँदै हुनुहुन्थ्यो। त्यो एउटा चिन्तन सँगै रहिरहेको थियो। जहिले पनि जागरणको त्यो मामलामा जागरण गराउने दाजुभाइ दिदीबहिनीहरूलाई जागरण गराउने कुरामा उहाँ जहिले पनि अग्रसर हुनुहुन्थ्यो। कहाँ जाँदा पनि दुवै जोडी सँगै जाने त्यो मैले देखिरहेको थिएँ। जहिले पनि सँगै जाने, सँगै हिँड्ने र जहाँ जाँदा पनि सँगै जाने। माया गर्बुजाको कार्यक्रममा मन्दिर गर्बुजा पनि पुग्ने, त्यहाँ लगेर छोडिदिने, लिन जाने र मन्दिर गर्बुजाको कार्यक्रममा पनि माया गर्बुजाको उपस्थित धेरै ठाउँमा रहेको चाहिँ पाइएको थियो। र उहाँको एउटा विलक्षण एउटा युक्त लक्षण के थियो भने कसले के रुचाउँछ, कसरी बस्छ, कसरी खान्छ, के खान्छ, सारा कुराहरू उहाँका इष्टमित्रहरू मन्दिर गर्बुजाका इष्टमित्रहरू अथवा आफ्ना इष्टमित्रहरूको बानी व्यवहार पनि सबै सम्बन्ध थाहा थियो उहाँलाई। त्यो आउने जो
गते कोही पनि विमुख फर्किनु हुँदैन, केही न केही लिएर जानुपर्छ, केही न केही खाएर जानुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो र सबैलाई सबैलाई नै आउने जतिलाई उहाँले कसले के खान्छ, कसले चिनी खान्छ कि खान्न, कसले चाहे के रुचाउँछ, यी सबै कुराहरू उहाँलाई कन्ठै थियो। त्यो एउटा चाहिँ उहाँको खुबी थियो। यस्तो माया गर्बुजा उहाँले जहिले पनि सामाजिक क्षेत्रमा चिन्तन राख्नुभयो, महिलाहरूको विकासका लागि, महिलाहरूको चेतनाका लागि, उहाँको महिलाहरू सशक्तिकरण र चेतनशील बनाउनको लागि ठुलो भूमिका खेल्नुभएको थियो। यो महिला सङ्घमा बसेर पनि धेरै काम गर्नुभयो, धेरै पटक माथि ओहदामा बसेर काम गर्नुभयो। त्यो पद सम्हालेपछि उहाँहरूले धेरै महिलाहरूलाई अगाडि लिएर आउने, त्यो समाजमा महिलाहरूको पनि भूमिका हुनुपर्छ भन्ने कुरामा अगाडि लिएर आउनुहुन्थ्यो र त्यसरी नै महिलाहरूलाई अगाडि बढाउने र सचेतना फैलाउने काममा लाग्नुभयो। त्यसमा मन्दिर गर्भुजाको पनि ठुलो हात थियो र उहाँहरू दुइटै सामाजिक व्यक्तित्व आफ्नो पैसा खर्च गरेर हिँड्नुहुन्थ्यो, कहीँ कतै त्यस्तो किसिमको अप्ठ्यारो पर्दाखेरि पनि उहाँले त्यसलाई सजिलैसित समाधान गर्दै जानुहुने स्वभावको हुनुहुन्थ्यो दुवैजना। यो दुवैजना यो कल्याण क्लब, यो भूपू सैनिक कल्याण क्लब स्थापना गर्दाखेरि यो फाउन्डर मेम्बरको रूपमा रहेर यो चाहिँ जग्गा प्राप्तिदेखि लिएर भवन निर्माणदेखि लिएर सम्पूर्ण कुराहरूको फरफार गरेर उहाँहरूले चाहिँ यो संरचना तयार गरेर जानुभएको छ, यो इतिहास रच्नु भएको छ। मान्छे जन्मेपछि सबै मर्छ, तर सबै मर्दाखेरि चाहिँ कोही उहाँहरू दुईजना जस्ता व्यक्तिहरू मरेर पनि मर्नुहुन्न, उहाँ सधैँ अमर रहनुहुन्छ। उहाँको चाहिँ आत्मा सधैँ अमर रहनेछ, शरीर पार्थिव शरीर हामीसित नरहे पनि उहाँको कीर्तिहरू यो भूप्रो सैनिक कल्याण क्लब जबसम्म रहन्छ तबसम्म मन्दिर गर्भुजा र माया गर्भुजाको नाम रहिरहनेछ र उहाँको कीर्तिहरूको बारेमा हामीले चर्चा गरिरहनेछौँ। यो एउटा कीर्ति छोडेर जानुभएको छ, हामी सबैले पनि उहाँ त्यस्ता योगदान त्यस्ता कृति हामी सबैले छोड्न सकौँ, हामी सबै सामाजिक कार्यमा लाग्न सकौँ, हामी सबैले केही न केही समाजको लागि केही गर्न सकौँ। यो गर्न सकिएको खण्डमा उहाँलाई सच्चा श्रद्धाञ्जली हुनेछ र हामी सबै अमर हुने बाटोतर्फ लाग्नेछौँ। त्यही कुराहरू म राख्न चाहन्छु र यहाँहरूले मन्दिर गर्भुजा र माया गर्भुजा दुवैलाई यो श्रद्धाञ्जली स्वरूप आज उहाँ चिर शान्ति अथवा चाहिँ सधैँको लागि अमर राख्नको लागि एउटा शालिग निर्माण गरेर आज अनावरण भएको छ, जसले गर्दाखेरि हामी अब प्रत्येक वर्ष उहाँको चाहिँ यो कार्यक्रम हुनेछ र प्रत्येक वर्ष नभए दैनिक रूपमा उहाँलाई यो कल्याण क्लबभित्र छिर्दाखेरि उहाँको स्मरण ताजा हुनेछ। यो नै एउटा अर्को राम्रो पक्ष रहेको छ र माया गर्भुजा र मन्दिर गर्भुजाको यो चाहिँ श्रद्धाञ्जली हामीले यसरी दिइरहेका छौँ। यो मैले पनि आज यस समारोहको मा मन्दिर गर्भुजा र माया गर्भुजाप्रति नमन गर्दै उहाँको कृतिलाई सलाम गर्दै उहाँका अनुसरण धेरै कुराहरू अनुसरण योग्य कृतिहरू छन्, कामहरू छन्, तिनी कामको लागि हामी पनि गर्न सकौँ भन्ने प्रेरणा हामीमा जगाउँदै र सबैले सबैलाई नै उहाँले जुन समेट्नु भएको थियो त्यो पनि हामी चाहिँ आत्मसात गर्दै उहाँका कृतिहरूलाई अगाडि बढाउनको लागि प्रेरणाको रूपमा हुन सकोस्, हामी सबैले उहाँको अनुसरण गर्न सकौँ यही कामनाको साथमा यो माया मन्दिर माया गर्भुजा पुन नगर प्रतिष्ठान नेपाल हामीले जुन आयोजना गरेको यो कार्यक्रमलाई यहाँ वडा कार्यालय अथवा चाहिँ वडा अध्यक्षको रूपमा यहाँले निम्ता गरेर जुन सम्मान दिनुभएको छ यो सम्मान धेरै ठुलो सम्मान धेरै भारी परेको छ। मैले यो संस्थाको लागि र यस भूपू सैनिक कल्याणको लागि जहिले पनि सकारात्मक सोचिराखेको छ वडाको तर्फबाट र आगामी दिनमा पनि यो प्रतिष्ठान यो क्लब यो वडाको मात्र नभएर चाहिँ यो नगरको एउटा गहनाको रूपमा रहेको हुँदाखेरि यसले पनि यी संस्थाहरूले यी प्रतिष्ठानहरूले पनि नयाँ नयाँ सोचका साथ नयाँ नयाँ कार्यक्रम ल्याउन सकोस् यही शुभकामना मैले आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद यस वडाका अभिभावक, यो असाध्य समयको बावजुद पनि आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनुहुने आदि रामचन्द्र क्षेत्रीज्यूलाई र उहाँले मन्दिर माया र माया गर्भुजाको योगदानको स्मरण गर्नुभयो, उहाँलाई हार्दिक आभार व्यक्त गर्नेछौँ हामी। र हामी अब कार्यक्रमको अन्त्यमा छौँ र हामी आज
माया गर्बुजाको पहिलो वार्षिकीमा हामी उहाँको शालिग अनावरण र विवाह मण्डप उद्घाटन गरेर हामी अहिले सम्झेका छौँ। आगामी दिनहरूमा हामी बेग्लै परिस्थितिमा बेग्लै विषयवस्तु लिएर हामी सम्झिनेछौँ भन्दै सबै प्रमुख अतिथि औपचारिक रूपमा यो कार्यक्रमलाई समापन गरिदिनुको लागि म मन्दिर माया गर्बुजा पूर्ण प्रतिष्ठान नेपालका अध्यक्ष यस कार्यक्रम अध्यक्ष श्रीमान तुलबे गर्बुजा मगरजूलाई म अनुरोध गर्दै म पनि म आफ्नो यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद। मन्दिर गर्बुजा कुन मगर तथा माया गर्बुजा कुन मगरको स्मृति कार्यक्रममा पाल्नु हुने सम्पूर्ण विविध खालको पदहरू लिनुहुने भएका यो क्लबका सम्पूर्ण पदाधिकारी मित्रहरू, महिला सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू र अन्य हातमा विभिन्न पदहरू सम्हालेर आउनुभएकाहरू, सबै समाजसेवीहरू जो यहाँ मैले नाम लिनै सक्दिनँ, एक मैले त्यति चिन्दैन, त्यस कारणले नाम आएन भनेर दुःख नमानिदिनु हुन अनुरोध गर्दै सम्पूर्ण जति जो आउनुभयो उहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। कार्यक्रममा बोल्नुपर्ने भन्नुपर्ने शब्दहरू धेरै जसो आइसकेका छन्, त्यो नदोहोरियोस् भनेर म सचेत छु। मेरो भनाइ अलिक बेग्लै हुने हुनसक्छ, किनभने त्यहाँ मैले जे जे बोल्दै गएँ भने अहिले केही कुराहरू दोहोरिनु सक्छ। त्यस कारणले म पहिला के भन्न चाहन्छु भने मैले अनुभव गरेको कुरा मध्येमा म पहाडको विकट ठाउँमा जन्मिएको मान्छे हुँ। पहाडमा यो भूपसैनिकहरूलाई त्यहाँका जनताहरूले निकै मान्यता दिन्छन्, मान मर्यादा गर्थे, केही सार्वजनिक कामहरूमा पनि यी भूपसैनिकहरू देश खाइ शेष बुझेका हुन्छन्। यिनीहरूले इमान्दारी काम गर्छन्, जे पनि गाउँका समस्याहरू आयो भने यिनीहरूलाई नै जिम्मा दिनुपर्छ भन्ने वातावरणबाट एक्कासी म मधेसमा आएँ। मधेसमा आउँदा त बुटोलको बजारकै छेउमा आइपुगेको थियो र यहाँ बजारतिर डुल्दा घुम्दाखेरि मैले के पाएँ भने पहाडमा चाहिँ देश खाइ शेष बुझेको भुकुहरू हुन्छन्, यिनीहरूले सबैको जिम्मेवारी लिनुपर्छ भन्ने वातावरण थियो त्यहाँ। त्यही बुझेर म मधेस झर्दाखेरि यहाँ मैले घरिघरि बजारतिर डुल्दा घुम्दा मैले के पाएँ भने कुनै मान्छेले पनि चाहे त्यो भुकु होस् चाहे अभुकु होस् अलि समाजमा अलि नसुहाउँदो हरकतहरू गरेको बोलेको देख्यो भने कस्तो मान्छे रहेछ यो भुकु जस्तो भनेर लाउरे जस्तो लाउरे भन्थे आमा, यो मान्छे त लाउरे जस्तो छ भनेर हामी भुकुहरूलाई अलिकति तल्लो दृष्टिले हेर्ने मैले समाजमा पाएँ। त्यसो हुँदाखेरि मेरो मनमा चुसुक्क चस्का पऱ्यो। त्यहाँबाट हामी दुईलाई सल्लाह गऱ्यौँ, हामीलाई त यो बजारमा त यस्तो भन्ने रहेछन्, पहाडमा त्यस्तो भन्थे, यहाँ यस्तो भन्ने रहेछन् भन्दै मलाई पिर पऱ्यो। त्यहाँबाट दाईसँग सल्लाह गऱ्यौँ, त्यहाँबाट हामीले पनि केही गरेर देखाउनु पर्छ भन्ने सल्लाह भयो। के सल के गर्ने त भन्दाखेरि अब भुकुहरूलाई एक गट एकीकृत गरेर केही न केही असल काम गरेर देखाउनु पऱ्यो भन्ने सल्लाह भयो। सल्लाह भएपछि अब भूकु सैनिक सङ्गठन उतिहरू त पञ्चायत काल थियो, खोल्नु पाउने थिएन, तर हामी लुकी लुकी गर्थ्यौँ। भूकु सैनिक सङ्गठन
अथवा कल्याण क्लब बुटोल भन्ने नाम राखेर हामीले भित्रभित्र मान्छेहरूलाई खोज्न सुरु गऱ्यौँ, कन्भिन्स गर्न सुरु गऱ्यौँ। अब त्यतिखेर सङ्गठन गर्ने विस्तार गर्ने अवस्था थिएन, हामीहरूलाई प्रतिबन्धै थियो। लगभग दुई वर्ष त्यो भुकुहरूलाई एक गठेज गर्ने या समितिमा सामेल गर्ने काममै सक गयो बित्यो। त्यसको पछि समिति गठन भएर मात्रै त भएन, अब हामीले केही गर्नुपर्छ, कहाँ गर्ने के गर्ने भन्दाखेरि त्यतिखेर हाम्रो समितिको अफिस भने नै झोलामा थियो, त्यो झोला मैले बोकेको थिएँ। डुल्दा घुम्दा जातासुकै डुल्यौँ, हामीहरूले भने जस्तो ठाउँ पाउनु सकेनौँ, निकै गाह्रो परेको थियो। धनबहादुर मल्ल चन्द्र बासुनी पनि हाम्रो सम्पर्कमा आउनुभयो, हामीले उहाँलाई धेरै फकाउनु पऱ्यो। अनि उहाँले नेपाल आर्मीको मेजर भएको हुनाले उहाँलाई अध्यक्ष बनाएर जग्गाको खोजी गर्नेतिर लाग्यौँ। खोजी गर्दै गर्दै हिँड्दा डुल्दाखेरि यहाँ यो ठाउँ भेटायौँ। रमाइलो कुरा के सुनिएको छ भने धनबहादुर मल्ल त उहाँ नेपाल आर्मीकै हुनुभयो, मेजर हुनुभयो, उहाँलाई केही अप्ठ्यारो परेन। हामीले त के भन्नु गएको थियौँ, त्यहाँभित्र त वातावरण यस्तो हुने थियो राजाको मुखमा हेर्नु नपाइने रहेछ, केही सोचेर गएको थियौँ। तर भन्ने कुरै नै आएन, हरायो पछाडिबाट धकल्ने र चिउने गरेपछि भन्ने रिपोर्टले। तर धनबहादुर मल्लजीले चाहिँ नै हामीले लेखेको निवेदन राजालाई पठाइदिनु भयो, त्यहाँ राजाको समक्ष राखे। अनि राजाले चाहिँ यो निवेदकको माग अनुसार गरिदिनु भनेर तोक लगाइदिएपछि धनबहादुर साहब खुसी हुन्थे, यहाँ आइदिनुभयो र हामीलाई भन्नुभयो यसो यसो भयो भनेर। त्यसको पछि जति पनि यो भौतिक संरचनाहरू विकास भएको छ, त्यसको पछिका फुलबहादुर मल्ल, हाम्रो दाजु मन्दिर अनि क्याप्टन पदमहादुर पनि, यो तिनजनाको पालामा जति धेरै देख्नुहुन्छ हजुरहरूले, यो सबै उहाँ तिनजनाको योगदान छ। र मैले भन्नु खोजेको के भने यो क्लब कसरी गठन भएको थियो भन्दाखेरि यो लाहुरे पो रहेछ, यो कस्तो मान्छे भन्नेबाट सुरु भएको हो। र अहिले जो देख्नु भएको छ यहाँसम्म आउनुलाई हामीलाई धेरै समय लाग्यो। अब धेरै कुरा के गर्ने, म त्यति वक्ता मान्छे होइन, म लगाएको काम जस्तो पनि गर्ने सक्ने तर दफा गर्नु नसक्ने भएको हुनाले मेरो कुरा धेरै छैन। जति पनि यहाँ आउनुभएको छ हाम्रो निम्तलाई स्वीकार गरेर, उहाँहरूलाई धेरै धेरै क्लबको तर्फबाट, हामी गर्वित परिवारको तर्फबाट मुरी मुरी धन्यवाद र स्वागत त भइसकेको छ, तर धन्यवाद भन्न चाहन्छु। र अब के भनौँ भने अब भाउजू र दाईको फोटो के मूर्ति सँगै राखेको देखिएछ, देख्नुभयो। उहाँहरूको आत्मा पनि सँगै होस् भन्ने हामी कामना गर्छु। यहाँ फोटो मूर्ति मात्रै अगाडि सँगै सँगै राखेको देखिएपछि उहाँहरूको आत्मा पनि स्वर्गमा मूर्ति जस्तै सँगै जोडिएर बस्नु पाओस् भन्ने कामना गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पुनः धन्यवाद भन्दै आजको यो स्मृति कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद। जय कलम। Oh, my God.
खेल खोई हाँ खेल ना है अरे ये तो खाना है कि भिडियो करते हैं।